हेलो हेलो बधाई छ थैंक यू बधाई छ तपाईहरु दुवै जनालाई थैंक यू धेरै पछि बाहिर निस्किनु भयो आइन्काको प्रतीक्षामा छौ हामी सबै जना पनि सम्भव त 1 मन्थ है अब सम्भव डेट भन्दै मिल्छ डॉक्टर आने भुने हामी एक मिनट मात्र तपाईँहरूको प्रतिक्रिया लिन्छौँ होइन हस्पिटल जान लाग्यो प्लिज कस्तो भयो आजको सो अलिकति एक मिनट मात्र दिनुहोस् न उहाँ प्रेग्नेन्ट हुनुहुन्छ यस अगाडि नबस्थ्यो प्लिज थ्याङ्क यू ल थ्याङ्क यू र यसरी उहाँले प्रतिक्रिया दिन मान्नु भएन जे भनेको थियो त्यही भएको छ हस्पिटल जाने भनेर उहाँहरू निस्किने तर्फमा हुनुहुन्छ प्रियङ्काजी आयुष्मानजी अनि आशीर्मानजी पक्कै पनि यो हुन पनि सक्छ नहुन पनि सक्छ मिडियाको आशंका तर पनि मिडियालाई छोरी प्रतिक्रिया दिएको भए उहाँको दर्शकहरूले अब केही कुराहरू बुझ्न सक्नुहुन्थ्यो भन्ने हामीले अनुमान लागेका थियौँ यो डक्टरको गाडी चढेर उहाँहरू अब डक्टरकोमा पुग्ने तयारीमा हुनुहुन्छ भन्ने कुरो चाहिँ भनिएको छ तर वास्तविकता के हो हामीलाई थाहा भएन पत्रकार साथीहरू जसरी नै होइन यसरी आज जस्तो एउटा सेलिब्रिटी साथी तपाईँहरू प्रतीक्षा गरेर बस्नु भएको थियो प्रतिक्रिया दिन मान्नु भएन के भन्नुहुन्छ तपाईँहरू चाहिँ मलाई हुँदा प्रतिक्रिया चाहिँ दिनुपर्ने थियो उहाँले कस्तो भयो उहाँ कमेडी होइन मुजुर कमेडी क्लबमा जाँदाखेरि भनेर सो आई थिङ्क अब उहाँलाई हतार छ भन्नुभयो हस्पिटल जानुपर्छ भन्नुभयो त्यसरी निस्किनु भयो हजुर ठिकै छ यत्रो बेर कुर्यौँ हामीले 5-6 घन्टा यता हुनुहुन्छ भित्रबाट आउनुभयो के लाग्यो प्रतिक्रिया दिनुहोस् न भित्र हेर्नुभयो होइन प्रियङ्का कार्कीजीलाई प्रत्यक्ष रूपमा भेट्नुभयो होला देख्नुभयो होला नजिकबाट चिन्ने मौका पाउनुभयो होला के लाग्यो कस्तो हुनुहुँदो रहेछ उहाँ होइन उहाँसँग त पहिला नै चिनेको हो फिल्ममा नि सँगै खेलेको हो त्यही पनि उहाँ अब यत्रो हाम्रो जुन आफ्नो देशको मिडियाहरू आउँदाखेरि 2 मिनट बोलिदिए भए हुन्थ्यो अब उहाँको आफ्नो स्वास्थ्यको कारणले हो होला नबोल्नु भएन त्यो पनि ठिकै छ अब उहाँ अब बच्चा पाउने बेला भएको मान्छे त्यसो भएर अरू अब नेता अरू कुनै जल्दा बल्दा मान्छे अब सधैँ बच्चा नहुने पाउने नभएको आइमै नबोलिदियो हामीले केही भन्न हुन्थ्यो अब उहाँलाई केही भन्न मिल्दैन उहाँ बोल्न सक्नु भएन होला तपाईँहरू त नारी हुनुहुन्छ होइन गाह्रो हुन्छ नारी भएको हैसियतले पनि भन्नुपर्ने कुरा हुन्छ तर चाहिँ एउटा दुइटा कुरा बोल्दा त हुन्थ्यो तर उहाँलाई अहिलेको यो अवस्थाले गर्दा नबोल्नु भएको हो नारी बहिनीहरू खासै त्यस्तो नबोल्न भनेर नबोल्नु भएको होइन जस्तो लाग्छ मलाई त
जस्तो नि आमा बन्न लाग्नु भएकोले चाहिँ मलाई धेरै खुसी लाग्यो उहाँ। जस्तो अहिले धेरै हाम्रो यहाँ नेपाली समाजमा दुई तिन धाराहरू निस्केका छन्। प्रियङ्काजीले जसरी फोटोसुटहरू गर्नुभएको छ होइन, एउटा उत्सव मनाइराख्नु भएको छ, तर त्यो उत्सवलाई कतिले विरोध पनि गरेका छन् होइन, कति नारीहरूबाट पनि त्यो विरोधका स्वरहरू आएका छन्। तपाईँहरूको धारणा चाहिँ के छ? हाम्रो धारणा मेरो आफ्नो चाहिँ केही छैन, त्यो आफ्नो आफ्नो विचार हो। कसैलाई तितो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, उहाँले त्यही मन पराउनु भयो गर्नुभयो। अब कसैलाई हेर्न इच्छा हुन्न नहेर्नु, हेर्न इच्छा हुनेले हेर्छन्, उहाँको निजी कुरा हो त्यो चाहिँ। उहाँलाई के गर्न मन लाग्छ त्यही गर्नुभयो, उहाँकै कुरा हो। तपाईँ के भन्नुहुन्छ यस विषयमा? म चाहिँ उहाँ चाहिँ एकदम आमा बन्न लागेकोमा म धेरै खुसी छु। एउटा आमाको भूमिका चाहिँ पुरा गर्न लाग्नु भएको छ, त्यसमा म धेरै खुसी छु। हेलो हेलो, बधाई छ, बधाई छ तपाईँहरू दुवैजनालाई। थ्याङ्क यू, धेरै पछि बाहिर निस्किनु भयो। आङ्काको प्रतीक्षामा छौँ हामी सबैजना, सम्भव त वान मन्थ है अब सम्भव डेट भन्दै मिल्छ डेट हामीलाई पनि थाहा छैन अहिले सबै डक्टरले दिनुभयो होला नि त डक्टरले भनिदिएको डेट चाहिँ नभन्नु होला होइन हजुर तर डेट चेन्ज हुन सक्छ कि हो काशीजी आउने भन्ने सुनेको थियो नि आउँदै हुन्छ अब युरोपको समेत अफिसियली हिँडेर